हेलो गाइज सबैजना नमस्ते। अनि आज चाहिँ म अनि मेरो साथी चाहिँ आज हामी फुसिमी इनारीको ताइसे श्राइन भन्ने ठाउँ घुम्न जाँदैछौँ। म चाहिँ अहिले भर्खरै यो भर्खरै गयो यो जुन यो जियाको ट्रेन हो, यो जियाको ट्रेनबाट पनि तपाईँको यो श्राइन आउन सक्नुहुन्छ। अनि यतापट्टि तपाईँको यो एरिया हुँदै यहाँ यो उता अलिक पर देखिरहेको छ, त्यहाँ चाहिँ किहान रेलवे पनि छ। किहान रेलवेबाट पनि तपाईँको फुसिमी इनारी आएर त्यहाँबाट थोरै हिँडेर यता जान सक्नुहुन्छ। सो आज चाहिँ म यो फुसिमी इनारी ताइसे श्राइनको बारेमा चाहिँ हल्का तपाईँलाई कस्तो छ अनि यहाँको बारेमा यो भ्लग बनाइरहेको छु। मलाई चाहिँ साथी उहाँ पर्खिरहेको छ मलाई उहाँ श्राइनमा। सो उही साथीलाई भेटेपछि फेरि भ्लगमा आउँछु है। यो चाहिँ अहिले यो ट्रेन रेलको लिग हो, यो ट्रेनको लिग यो चाहिँ जिआरको हो। अनि त्यो अलिक उतापट्टि चाहिँ पारिपट्टि चाहिँ यो जिआरको लिग हो। यो उता यो सिधै अब हामी जहाँ म जाँदैछु यो चाहिँ यो ताइसे श्राइन जाँदैछु। सो अहिले म साथीलाई भेटेपछि तपाईँलाई कुरा चाहिँ वेलकम टु माई च्यानल। अनि आज चाहिँ हामी यो फुसिमी इनारीको ताइसे श्राइन भन्ने ठाउँ घुम्न आएको छौँ। यो अगाडि तपाईँ देख्नु यो मेन गेट हो। यहाँबाट हामी छिरेर चाहिँ अब हामी भित्र जाँदैछौँ। अनि यो भित्र कस्तो छ भन्ने कुरा चाहिँ अब एकछिन हामी भित्र जान्छौँ अनि तपाईँलाई देखाउन लान्छौँ। आज चाहिँ मसँग साथी हुनुहुन्छ बिक्की, अनि बिक्की र म चाहिँ घुम्न आइरहेको छु। दुईजना आज यस्तो घुम्न मजाले घुम्न आएको छौँ। लडेर बुढा त्यहाँबाट लड्यो क्या, त्यहीँबाट त्यो खुर्किला झरेको क्या। यो फुसिमी इनारीको श्राइन है क्योतोको एकदमै फेमस ठाउँ भन्नुपर्छ। यो चाहिँ फुसिमी इनारी श्राइनको यो मेन गेट यस्तो छ यहाँको गेट चाहिँ है। ए ल यो चाहिँ बाँसबाट पानी आइरहेछ होइन। यहाँभित्र पानी यहाँ छ, यसमा पानी आएको छ। अनि यसबाट पानी आएर यसबाट डिभाइड भएको छ कि सही रहेछ त पानी सिस्टम है। जस एउटा पानीले सबैलाई काम दियो नि त होइन। यो अस्ति हामी उता इगासिमिजु हात्सिमाग्नु गयो जस्तै रहेछ ठाउँ यहाँ पनि, ट्याक्कै त्यहाँ पनि त्यस्तो छ नि त। यो चाहिँ यो फुसिमी इनारी ताइसे श्राइनको यो डिटेल यहाँ छ। यो खासमा त यो अगाडिको के भन्छ यो टेम्पल माथि डाँडामा जानु मिल्छ होइन। माथि आमा कति मिटर माथि छ यो? धेरै छ माथि। यो मेन यो के भन्छ यसलाई लगाइज यहाँ कुकुर हेर्ने यहाँ कता त उठ्यो लगाइज यहाँ कुकुरले मुतेको यहाँ जापानमा यसो सफा हुन्छ यहाँ यस्तो सफा गरेर सफा गरेर उहाँ प्लास्टिक हाल्छ। कुकुरले मुतेको सबै अनि के त कुकुरले मुद्दा यहाँ यस्तो छ है यिनीहरूको हालत यस्तो हुन्छ। नेपालमा हाम्रो नेपालतिर भए कस्तो छ केही गर्नै पर्दैन होइन। कुकुर एउटा कुकुर दुईवटा तिनवटा चार पाँचवटा कुकुर ल्याएर छ। यत्रो है कुकुर आम्मा कसरी पाल्छ यिनीहरूले कुकुर।
यता यो के मेन यो भित्र छिर्न मिल्ने हो नमिल्ने छैन यहाँनिर पूजा गर्न मिल्छ नि यहाँ थाहा छ यो यहाँनिर यहाँ भेटी चढाएर अनि पूजा गर्न मिल्छ कि यसको सिस्टम यहाँ त्यस्तो यिनीहरूको खतरा बनाएको तर यिनीहरूको यो ओरेन्ज कलरको भए पनि गरेको चाहिँ के हो खासमा बिहे गरे हो कि यिनीहरूले सोध्नु थियो भाषा आउँछ होइन जापानिज सिस्टम यो पनि यो के अरे चाबीको किरिङ जस्तो नेपालमा पाउँछ नि सेम त्यस्तै हो पनि यो किन्ने अनि किनेर झुन्ड्याउने होला क्या तेरो पनि केही छ भने यो एउटा किन्ने अनि यो किनेर झुन्ड्याउने यो चाहिँ त्यो किरिङहरू किन्न पाउने ठाउँ है साथी हो यो किरिङ किनेर उपर त अघि ठाउँमा झुन्ड्याउने राम्रो यहाँ केटीहरू पनि देखिरहेको छु मैले अब यता माथि जाने हामी यो डाँडा यो उकालो यो श्राइन भएको ठाउँ यही होइन मेन श्राइन यो गेटे गेट भएको ठाउँ ल अब चाहिँ हामी यो गेटे गेट छ यहाँबाट चाहिँ हामी गेटे गेट कति छ गेट डाँडासम्म माथि गेट छ अरे यो अर्को गेटे गेट छ अब साथीहरू ओके गाइज यहाँबाट चाहिँ सुरु भएको छ यो गेटे गेट यो फर्स्ट गेट हो अब यो होइन यो फर्स्ट गेट यहाँबाट सुरु भयो यो थियो नि त अब मेन चाहिँ सेमिनारीको श्राइन जाउँ त अनि भित्रै जाउँ अनि ल हामी चाहिँ यो फुसिमिनारीको गेट यही हो यो गेट यस्तो चाहिँ कतिवटा गेट छ होला यहाँ गर्ने हो गर्ने कि नगर्ने प्लिज गो राइट अवे अरे राइट भने त होइन ए फर्किँदा चाहिँ त लेफ्ट आउने होला होइन है तस्विरहरू यहाँ गरिदिनु पर्यो ल यो फेरि यहाँबाट सिरे फेरि त राइटबाट गर्ने हो यो फुसिमिनारीभित्रको यो यहाँ बत्ती यसरी दियो बालेको छ क्यान्डल लाइट डिनर यहाँ चाहिँ यसरी प्रे गर्छ है गेटे गेट आम्मा कति
ल गाइस हामी चाहिँ यो फुसिमिनारीको माथि अहिलेको त गेटबाट गेट गन्दै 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 माथि आएको छौँ। अनि माथिबाट चाहिँ यहाँबाट क्योतोको भ्यू देखिँदो रहेछ। यो यहाँबाट अझै माथि जानुपर्ने बाँकी छ, तर यो अलिकति बिच बाटोबाट यहाँबाट पनि देखिँदो रहेछ मजाले क्योतोको भ्यू। तपाईँलाई म खोइ त यहाँ यो परको देखिरहेको रोड होइन, हाइवे टक्क हाइवे देखिँदैछ। कडा देखिँदैन नि त यहाँबाट त, तर अहिले घाम लागेर पुरै ठ्याके सबै देखिने नि त, क्लियर देखिरहेको छ। काठमाडौँ सेम के वरिपरि डाँडा बिचमा भ्याली जस्तो कि ठ्याक्कै होइन त। देखिन् न अझै माथि जानुपर्छ। यहाँबाट फेरि माथि गयो भने अझै देखिन्छ कि। जाऊँ न अब आएपछि। यो चाहिँ मात्र भ्यू पोइन्टबाट अझै होइन, यो मात्र भ्यू पोइन्टबाट फेरि खिचिरहेको छौँ क्योतो सहर धेरै लाग्छ। र पुरै घरै घर भएको ठाउँ हाइवे त्यो सिधै सिधै देखिरहेको हाइवे यो बलियो के छ जापानमा त्यस्तो त्यही घरै घर छ विकास यस्तो छ त्यतिकै जापानमा। यहाँ अब अझै मान्छे हुन्छ हामी कहाँसम्म देखिन्छ यो भिडियो देखिन्छ। यस्तो छ नि त खासमा यहाँबाट यहाँ हामी यहाँ छौँ होइन, यहाँ यस्तो यस्तो गएर फेरि माथि डाँडा गएर फर्किन मिल्दो रहेछ। अझै यो माथि बाटो छ बाँकी अझै। गाइज यो फुसिमिनारीको श्राइनमा सबै यस्तै यस्तै हो होइन, खासै केही छैन। अब यहाँ दुईजना मात्रै छौँ अनि रमाइलो पनि खासै छैन, तर यहाँ एकदम यहाँ पनि एकदम पिसफुल पुरै जङ्गल हो। यो जङ्गलको बिचमा चाहिँ पुरै त्यसले यो ओरेन्ज कलरको गेट बनाइदिएको छ, यति नै हो खासमा। अनि बाटो यो एकदम यो के भन्छ पिच गरे जस्तो बाटो छ, स्टेप छ, यति नै खासमा। खासै के छ यो अझै यहाँबाट जानलाई पनि टाइम निकै लाग्ने छ। यो एउटा लुप जस्तो छ ट्र्याकिङ, यहाँबाट यस्तो हामी जान्छौँ अनि यहाँबाट गएर फर्केर आउँदा पनि 30 मिनट लाग्ने छ। अनि अब चाहिँ हामी यहाँबाट फर्किन लागिरहेछौँ होइन, खासै यस्तो धेरै के रहन्छ। घुम्न आउँछ नि के हुन्छ अब त्यो हामीलाई त के लाग्दैन नि त खासमा। टाढो घुम्न आउने भनेको यहाँ सबै यहीँको जापानिजहरू मात्रै आउने हो कि। अन्त खासै अरू त मैले यसो लेखेको हुन्छ नि त यो ठाउँमा आई के लेखेको यहाँ एमिलो भियतनाम लेखेर चाहिँ एउटाले भियतनाम COLTG भनेपछि यो डोनेसनमा बनेको हुन्छ कि यसो प्रत्येक यहाँ अर्कै छ होइन। यसरी यहाँ कोडिङको पनि यो लेखेको छ अक्षरले, यो प्रत्येक उमा चाहिँ बेग्ला बेग्ला अक्षरले लेखिएको छ। त्यही हो यो प्रत्येक गेटमा ओरिजिनल कलर गेट छ। लाइट बलिरहेको छ शान्त बाटोमा। यहाँ यो पूजा गर्ने ठाउँ होला सायद मेसी लाग्दैन नि त साथी। के खाने खाना हुन्छ है सस्तो मस्तो रहेछ। यो खासमा यहाँबाट जाने हो, अनि यहाँबाट गएर चाहिँ यो लगभग यहाँबाट मात्रै लाग्छ भने यहाँ भनिरहेको छ आधा घन्टा लाग्छ भनेर चाहिँ ठ्याक्कै। अनि तपाईँलाई म म्याप देखाइदिएको छु, ठ्याक्कै म्याप हेर्नु होला। यो म्यापमा के भनेको छ भने यो ठ्याक्कै यो अहिले म जहाँ खिचेको छु यो चाहिँ
युआर हियर लेखिरहेको छ। त्यहाँबाट ठक्कै यो माथि घुमेर आउँदा चाहिँ कति लाग्छ भने 30 मिनट लाग्छ। सो यहाँबाट तपाईँको गएर चाहिँ ठ्याक्क कहाँ तल आइदिन्छ भने ठ्याक्कै यो चाहिँ यहाँ इन हुन्छ। यहाँ आइदिन्छ यो माथिबाट घुमेर यहाँ आइदिन्छ त्यो काठकै हो सबै यो हुलले बनाएको सबै हो। त्यो अलिअलि नाउँमा पनि रहेछ। अनि यो प्रत्येक दिनमा चाहिँ आफ्नो यो कोड केट लेखिरहेको हुन्छ। कसले आफ्नो यो हाम्रो नेपालमा बुढासुब्बा भाषा लेखेर चाहिँ प्रत्येक ठाउँमा चाहिँ एउटा कसले बनाइदिएको लेखिरहेको छ। सो अब हामी चाहिँ यहाँबाट फर्कन लागेको छौँ। बिरालोले के हेर्दै त्यस्तो यहाँ कस्तो अब सिट डाउन प्लिज सिट डाउन आफ्टर पर्चेस अरे प्लिज अर्डर 1 item पर्सन कुर्सीमा बसेको फाइदा लाग्छ। ल गाइज आजको यो फुस्सिमिनारीको भिडियो चाहिँ भ्लग चाहिँ लगभग यस्तै हो होइन। अघि हामी यहाँबाट छिरेको थियौँ। अहिले हामी ठ्याक्कै फेरि यो माथिबाट घुमेर हामी यता तल आइसकेको छौँ। अब खासै धेरै बोल्न पनि पाइएन यसमा। मैले खासमा यो भ्लगभन्दा पनि बढी चाहिँ यसमा यो मान्छे धेरै भएर बोल्न अलिक अप्ठ्यारो भइरहेको थियो। किनकि यहाँ जापानमा धेरै बोलेको राम्रो मान्दैन नि त। सो त्यही भएर मैले धेरै बोलिनँ। यहाँको कस्तो छ भन्ने कुरा खासै केही छैन। सबैको यो गेटै मात्रै छ। सबै यो बाटीभरि गेटै गेट हो। अनि यो माथि डाँडाबाट डाँडासम्ममै गेट छ। त्यहाँबाट पनि फर्केर आउँदा पनि गेटै गेट हो। यो एउटा ठ्याक्कै राउन्ड आकारको राउन्ड सेपमा छ क्या ठ्याक्कै टक्क माथिबाट घुम्ने। अनि घुमेर आउँदा पनि पुरै यो गेटै गेट छ। जहीँसुकै गेटै गेट छ। यो ओरेन्ज कलर गेट छ। सो यति नै हो अरू। अनि यहाँको ठाउँहरू एकदम राम्रो छ। यो पार्क पनि छ यहाँनिर। पार्कहरू छ होइन। यतातिर पार्क छ। यहाँ पार्क रहेछ नि त खासमा। अहिले हामी अघि यहाँबाट छिरेको थियौँ होइन। हामी यहाँबाट छिरेको थियौँ। अहिले हामी यता आएको छौँ। अब यताबाट हामी लाग्छौँ इन्डिङ पोइन्ट भन्नु। अहिले हामी छिरेकोबाट अब ठ्याक्कै हामी निस्किरहेको छौँ। यो मोमो जस्तो देखिन्छ हेर्दा त। ल रिङ्गो एप्पलको 300 रुपियाँ। यहाँ मकै न मकै ओइ यहाँ अगाडि झऱ्यो क्या। त्यो ट्रेन स्टेसन कियाङको तिर
ल गाइस थ्याङ्क यू धन्यवाद सबैजनालाई आजको लागि ब्लग यति नै